दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको आजको यो श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। नेपाली कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस र महाधिवेशन केन्द्रित गतिविधि यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। नेपाली कांग्रेसभित्र क्रियाशील सदस्यतालाई लिएर केन्द्रीय कार्यालयमै धरनादेखि अनसनसम्मका गतिविधिहरू भए। यही सेरोफेरोमा केन्द्रित भएर हामी आज बहस र छलफल गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य तथा धनुषाका कांग्रेस नेता डाक्टर चन्द्रमोहन यादव। स्वागत छ यहाँलाई। हस्, धन्यवाद बहिनी। 10 दिनसम्म आमरण अनसन बस्नुभयो, यद्यपि अहिले तोडिसक्नु भएको छ। अहिले स्वास्थ्य अवस्था कस्तो छ? बहिनी, मेरो स्वास्थ्य अवस्था अहिले ठिकै छ हैन। म पहिलेदेखि भनौँ कुनै इलनेसेस या कुनै रोग नभएको व्यक्ति अहिलेसम्म, त्यसले मेरो स्वास्थ्यलाई भनौँ अहिलेसम्म ठिकै छ। अब यो टोटल फास्टिङमा जाँदाखेरि केही प्रब्लमहरू देखा परेको थियो। होपफुली 2-3 दिनमा ठिक हुन्छ। तर बहिनी, एउटा कुरा भनिहाल्नु, तपाईँले बोलिहाल्नु भएको थियो आफ्नो कुरा गर्दाखेरि। मैले अनसन तोडेको होइन बहिनी। आई मेड इट भेरी क्लियर इभन त्यो बेला हाम्रा नेताहरूको सामने मैले अनसन स्थगित गरेको। यस यस, देयर शुड नट बी एनी कन्फ्युजन प्लिज। मैले स्थगित गरेको हो, मैले तोडेको होइन। द मोमेन्ट आई फाइन्ड इफ देयर इज एनी डेभिएसन, त्यो हाम्रो जो सम्झौता भएको थियो लिखित सहमति, त्यसमा अलिकति तलमाथि भयो भने म फेरि फास्टिङमा बस्छु। यो तपाईहरु अनसनै बस्नुपर्ने अवस्था कसरी बन्यो? अब अनसन अब प्लान थिएन बहिनी हैन। प्लान थिएन कि मैले अनसन, तर अब यो नन भायोलेन्ट मुभमेन्ट भनौँ या नन भायोलेन्ट वेमा जो तपाईको आफ्नो एक्सप्रेसन हुन्छ या डिमान्ड्सलाई फुलफिल गर्ने एउटा जो मोस्ट पावरफुल टुल मानिन्छ यो अनसन भनेको। त यो कोही चाहेर त पक्कै पनि बस्दैन हैन। र जुन किसिमको पार्टीभित्र भनौँ अहिलेसम्मको जो सिस्टम छ, अब एक ठाउँमा यस म नेपाली कांग्रेसको एउटा सदस्य भएको नाताले गौरव पनि छ, किन यसको गौरवशाली इतिहास छ, जहाँ बीपी कोइराला, गणेश मान, कृष्ण प्रसाद भट्टराई, यिनीहरूका नाम, सुवर्ण शमशेर, यता थुप्रा नेताहरू हुनुहुन्छ हाम्रा पूर्वजहरू, दिवंगत आत्मा भनौँ, जो उहाँहरूको नाउँ लिँदा विरोधीहरूले पनि सम्मानको दृष्टिले भनौँ न उहाँहरूको नाउँ लिनुहुन्छ या इज्जत गर्दैछन्। त्यो पार्टीको हामी भएकोले स्वाभाविक छ, मलाई पनि त्यो गौरव छ। बट एट द सेम टाइम यो एउटा भनौँ न कति भनौँ विडम्बनापूर्ण स्थिति होला कि नेपाली कांग्रेसकै सदस्य नेपाली कांग्रेसभित्रको जो अहिले जो एक्जिस्टिङ सिस्टम छ, प्रणाली छ, त्यसको कारणले गर्दाखेरि अनसनमा बस्नु परेको छ। म कुनै व्यक्ति विरोधी होइन हैन हो। अब यहाँलाई जानकारी दिउँ, सारा देशभरिमा हाम्रो एउटा क्षेत्र मात्रै 13औं महाधिवेशनमा भाग लिनबाट वञ्चित गरिएको थियो। होला मदेखि कसैको व्यक्तिगत रिस ईर्षा होला, त्यो कुनै कारण हुन सक्छ। तर म फेरि भन्छु, नेपाली कांग्रेसभित्र र खास गरेर यो क्रियाशील सदस्यता वितरण प्रणाली छ, त्यो इफ नट 100%, भेरी क्लोज टु 100%, इट इज फल्टी। इट इज सो फार इट इज अ फ्लड सिस्टम। यसमा म व्यक्तिगत रूपले त यसलाई आमूल रूपमा परिवर्तन गर्नै पर्छ। तलदेखि माथिसम्म यसको बहस आज न भोलि, अर्लियर द बेटर, जति चाँडै होस् बहस गर्नै पर्छ, यसलाई बदल्नै पर्छ। तपाईकै अनसनलाई लिएर पनि 1-2 जना केही मान्छेहरूले कुराकानीका क्रममा भन्नुभयो कि एउटा पार्टीको क्रियाशील सदस्यताको विवादलाई लिएर, विषयलाई लिएर चाहिँ आमरण अनसन बस्दिनु भयो हैन। यो त सामान्य विषय हो, पार्टीको कुनै एकदम देशको ठुलो मुद्दा पनि होइन भन्ने किसिमले पनि कतिपयले कुरा गरेको सुनियो। यसमा के भन्नुहुन्छ? बहिनी, अब यो त सब आफ्नो आफ्नो सोच हो। सामान्य विषय भन्दाखेरि अब हाम्रो लाइफको लागि हावा सबैभन्दा सामान्य कुरो, तर एकछिन नाक मुख बन्द गरिदियो भने तपाईँको जानै जान्छ। फ्रीमा पाउँदो रहेछ हैन। सबभन्दा फाल्तु कुरो रक्सी पैसा दिएर पाउँदो रहेछ।
त सामान्य कुरो हावा महत्त्वपूर्ण छ कि सामान्य कुरो त्यो रक्सी महत्त्वपूर्ण छ? म तपाईलाई नै सोध्न चाहन्छु, कुन महत्त्वपूर्ण छ? हावा। तर फ्री पाइन्छ र 1 मिनट 2 मिनट तपाईको मुख नाक बन्द गरिदियो भने जानै जान्छ होला। क्रियाशील सदस्यता त नेपाली कांग्रेसको मेरुदण्ड हो र मेरो मान्यता छ क्रियाशील सदस्यताको वितरण या क्रियाशील सदस्यता प्रणाली, जो क्रियाशील सदस्यता वितरण प्रणाली असाध्यै सहज हुनुपर्ने हो र त्यो पनि अब जो 75 वर्ष को लोकतान्त्रिक इतिहास बोकेको पार्टीमा त यो क्रियाशील सदस्यताको वितरण बिल्कुलै सहज हुनुपर्ने, बिल्कुलै विवाद रहित हुनुपर्ने हो। तर जब जब महाधिवेशन आउँछ सबैभन्दा विवादास्पद विषय क्रियाशील सदस्यताको वितरण हो। त यसलाई ठिक पार्न सक्यो भने त सबै थोक ठिक हुन्छ कांग्रेसमा हो। यहीबाट त्यो गुट उपगुटको जति कुरा छ नि जडै यही हो र यसलाई सुधार्न सक्यो भने त्यो गुट उपगुट अटोमेटिकली धेरै हदसम्म, पुरै नगए पनि धेरै हदसम्म करेक्सन भएर जान्छ। दिस इज द मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ नेपाली कांग्रेस। त मैले त आधारभूत कुरा भन्नुस् या मोस्ट इम्पोर्टेन्ट सब्जेक्टलाई मैले उठाएको। यस, आई बिलिभ द्याट। तपाईहरुको कुन कुन माग पूरा भएर यो अनसनलाई अहिले स्थगित गर्नुभयो? कुन कुन माग मतलब यो पूर्ण रूपले क्रियाशील सदस्यताको वितरणको संख्यासँग रिलेटेड छ। यदि मेरो क्षेत्र धनुषा 4 नम्बर 4 धनुषा क्षेत्र नम्बर 4 को कुरा गर्नु हो भने क्रियाशील सदस्यता वितरण 13 महाधिवेशनमा पनि बिल्कुल एकतर्फा हामीले एउटा फर्म पनि त्यो बेला पाएको थिएन बहिनी। बाइ द्याट आई मिन 805 क्रियाशील सदस्यता 13 महाधिवेशनमा पूर्ण रूपले एकपक्षीय वितरण गरिएको थियो। यसपालि मोटामोटी 900 क्रियाशील सदस्यता धनुषा क्षेत्र नम्बर 4 मा पूर्ण रूपले एकपक्षीय वितरण गरिएको छ। सो इफ यू एड दिस टू इट कम्स टू अबाउट 1700 जति क्रियाशील सदस्यता भनौँ एकपक्षीय। एकातिर भनिन्छ राजनीति पूर्ण रूपले अङ्कगणितको खेल छैन। यहाँ यस्तो बनाइदिया छ भनौँ यो या अहिलेसम्म जुन किसिमले चलिरहेछ बिल्कुल त्यो जोर घटाउमा लगिसकेको छ नेपाली कांग्रेसको राजनीति। तपाईलाई आश्चर्य लाग्छ, मैले 15 वटा बनाइसके क्रियाशील, मैले 17 वटा बनाइसके, यसपालि त पुरै सेट्टै हाम्रो आउँछ भनेर। द्याट्स द मोस्ट पेनफुल एस्पेक्ट। त्यो त धेरै दर्दनाक कुरो हो, धेरै दुःखद कुरो हो। कुन ठाउँमा गएर अर्क्या छ नेपाली कांग्रेसको राजनीति र आश्चर्य लाग्छ होला हैन। यहाँ फेरि त्यसैको आधारमा म एउटा उदाहरण दिन्छु। यो कस्तो विडम्बना होला भनौँ, कुनै एउटा क्लासमा तपाईले एक्जामिनेसन कल गर्नुस्, एक्जामिनेसन लिनु छ, त्यसमा 25 जना विद्यार्थीलाई तपाई क्वेशन पेपर लिक गरिदिनुस् अनि त्यसपछि एक्जामिनेसन कल गर्नुस् हैन। अब स्वाभाविक छ एक्जामिनेसन कल गर्दाखेरि जसको क्वेशन पेपर लिक भइसकेको छ त्यो विद्यार्थीले राम्रो स्कोर गर्ने हो। इट्स सो क्लियर। धेरै अब भनौँ न मोस्ट लाइकली दे विल स्कोर बेटर। सम्भावना छ त्यो 25 जना विद्यार्थीले यदि क्वेशन पेपर पहिले पाइसकेको छ भने बढी से बढी विद्यार्थीले राम्रै स्कोर गर्ला। एक्ज्याक्टली त्यही कुरो छ यहाँ। बिल्कुल सिन्डिकेट सिस्टमको हिसाबले क्रियाशील सदस्यता वितरण हुँदो रहेछ। स्वाभाविक छ जसले बढी पायो त्यसपछि अधिवेशन गराउँछ, पुरै सेटै जितेर भन्छ। इनफ्याक्ट प्र्याक्टिकली यु आर नट विनिङ द सेट, यु आर लुजिङ द होल सेट। किन अन्तिम लडाई त जो पार्लियामेन्ट्री सिस्टममा हुन्छ आम निर्वाचन, यसको ईर्षाले गर्दा तपाईँ जो सेटै जित्नुभयो, एउटै पार्टीभित्र दुईटा लबीमा चुनाव हुँदो रहेछ, निर्वाचन हुँदो रहेछ, एउटा सेट पुरै जित्ने केन्द्रबाट निर्देशन दिन्छ कि सेटै जितेर आऊ भनिन्छ, सेटै जितेर आऊ। अब यो कस्तो विडम्बना युक्त भनौँ न परिस्थिति होला। त्यो सेट जितिन्छ अनि तपाईको 5 वर्षमा जो सेट हार्छ नि त्यसलाई यस्तो दुर्व्यवहार गरिन्छ तपाईको आउँदो 5 वर्षमा कि बिचरा त्यो पार्टीकै सदस्य होइन जस्तो लाग्छ। अनि तपाई फेरि आम निर्वाचनमा गएर
भन्नुहुन्छ होइन हामी त सबै एउटै पार्टीको सदस्य हौँ, हामी जाउँ अब मिलेर पार्टीबाट जसले टिकट पाएछ त्यसलाई जिताउनु। नो नो, यु कान्ट डु द्याट। यु हेभ ब्रोकन द हार्ट्स अफ युर फ्रेन्ड्स। तपाईँले आफ्नो साथीको मुटु दुखाइसक्नु भएको छ, अब ऊ तपाईँलाई सहयोग गर्दैन। र इट इज भेरी पोसिबल, म तपाईँलाई भन्न सक्छु पुरा विश्वासको साथ, यो क्रियाशील सदस्यता वितरण प्रणालीलाई सुधार्न सकिन्छ। र यो सुधार्न सक्यो भने धेरै हदसम्म जो पार्टीभित्रको ईर्षा द्वेष वैमनस्यता जो छ त्यसलाई इरेज गर्न सकिन्छ, त्यसलाई हटाउन सकिन्छ। यो गुट उपगुट र दुःख लाग्छ, एउटा गाउँको कार्यकर्ता भन्छ हामीलाई कि होइन यो गुट उपगुट हट्यो भने हामी सबैजना आम निर्वाचनमा जित्छौँ। फेरि तपाईँ क्षेत्रमा जानुहोस् त्यही भन्छ, जिल्लामा जानुहोस् त्यही भन्छ, केन्द्रमा हाम्रो केन्द्रीय नेतृत्वले पनि भनिरहनु भएको हुन्छ तपाईँको भाषणमा, तपाईँको क्यामेराको सामनेमा, दे हेभ सेड मोर देन 1000 टाइम्स कि हामीले गुट उपगुट हटाउन सक्यो भने हामी। सो इज गोइङ टु, यो कसले हटाउने हो, यो हटाउने कसले हो, त्यो कसैले फेरि स्पेल आउट गर्दैन। कसरी हटाउने भने दे डोन्ट स्पेल आउट। र यो इट इज भेरी भेरी पोसिबल। म फेरि तपाईँलाई भन्छु के विषयमा सहमति भयो अहिले तत्काल के विषयमा सहमति भन्दा भनौँ न, म 6वटा यसरी भनौँ कि 6वटा नेचरको 6वटा प्रकृतिको हाम्रो क्षेत्रमा भनौँ अब बदमासी भन्ने के भन्ने त्यसलाई हामी जो विवाद 6वटा प्रकृतिको विवाद, र त्यो मैले पेपरमा लेखेर दिएको हो 1 by 1 भनेर। जसरी कुनै ठाउँमा अब हाम्रो पक्षको सभापति छ भने उसलाई फार्मै दिएको छैन, कुनै ठाउँमा अर्को पक्षको सभापति उसले हामीलाई एउटा पनि फार्म नदिएको, त्यो क्रियाशील संस्थाको फार्म नदिएको, कुनै ठाउँमा हाम्रो पक्षको सभापतिजी हुनुहुन्छ भने माथिबाट मिन्स चोरेर कहीँ 100वटा कहीँ 50वटा कहीँ 40वटा यसरी क्रियाशील सदस्यता थपिदिएको छ। कहीँ तपाईँको केन्द्रबाट निर्देशन छ 100% भन्दा बढी क्रियाशील सदस्यता नथप्ने, अब त्यसको पुरै डबल थपिदिएको छ। यसरी मैले 6वटा प्रकृतिको सबै लेखेर दिएको हो। प्लस यहाँलाई जान कि त्यो काउन्ट गर्दाखेरि यसपालि 883 करिब रफली अबाउट 900 क्रियाशील संस्था बलजफ्ती थपिएको छ। हाम्रो माग छ त्यो 900 पूर्ण रूपले बदर हुनुपर्छ। प्लस हामीले करिब भनौँ 700 करिब क्रियाशील सदस्यताको जिल्ला छानबिन समितिसँग माग गरेका छौँ, त्यो उहाँहरूले पुरा गर्नुपर्छ। एट द सेम टाइम यसलाई जो हामीले पुरै भनौँ न उजुर अन टाइम, त्यो हामीले 13औं महाधिवेशनमा पनि गरेका थियौँ। अन टाइम प्रत्येक वडाबाट उजुर त्यो बेला केन्द्रमा गरेका थियौँ, यस बेला जिल्ला छानबिन समितिमा गरेका छौँ। जिल्ला छानबिन समितिले यसपालि त्यसको आधारमा उहाँहरूले छानबिन गरेर एउटा डिटेल रिपोर्ट केन्द्रमा बुझाउनु भएको छ। हाम्रो माग छ त्यसलाई प्रमुख आधार मानेर यसलाई सल्ट्याउनुहोस्। र सिम्पल कुरा त्यही हो, यसपालिको कमसेकम बलजफ्ती जो थप्या छ त्यसलाई पुरै बदर गर्नुहोस्। हामीहरूले जो माग गरेका छ त्यो तपाईँले क्रियाशील सदस्यता दिनै पर्छ। लेट्स मुभ अहेड, नो प्रब्लम, हामी अगाडि त्यसपछि अगाडि बढौँ। अब क्रियाशील सदस्यता वितरणमा र नवीकरणमा धाँधली भयो भनेर तपाईँहरूले भन्दै गर्दा, आमरण अनसन बस्दै गर्दा आफ्नै समूहका नेताहरूसँग छलफल गर्नु भएन भन्ने आरोप पनि छ। कुनै छलफल गर्नु भएन? कांग्रेस पार्टी त एउटा पार्टी हो, मैले फेरि आफ्नै समूहका नेताको कुरो आएन। 13औं महाधिवेशनमा भाग नलिन पाउँदा त्यसको बारेमा त्यो समूहलाई छोडिदिनुहोस् बहिनी। आई हेभ नट स्पेयर्ड इभन अ सिंगल सेन्ट्रल लिडर। म प्रत्येक जना कहाँ व्यक्तिगत रूपमा उहाँहरूको घर घरमा धाएको हो। 1 यसपालि पनि इरेस्पेक्टिभ अफ द ग्रुप द्याट दे बिलोङ, irrespective of the lobby that they or irrespective of the panel they belong to, म मोटामोटी सबैको कहाँ गएर व्यक्तिगत रूपमा कुरा बुझाएको हो। तर त्यो जो ओल्ड माइन्ड सेट त्यो चाँडै जाँदो रहेनछ बहिनी, हैन। जो हामी जति भनौँ म कुनै एकजनालाई दोष नदिएर हामी पनि अहिले त्यो फ्युडल एटिच्युडबाट बाहिर आउन सकेका छैन। सो दे आर नट युज टु लिसन टु वाट यु आर रियली सेङ। और या यस्तो लाग्छ अब यो यस्तै हो भनेर गर्दै, नो नो, यु कान्ट। डेमोक्रेटिक नर्म्सको कुरा गर्दा बहिनी
you have to listen to even a single voice. एक जनाको कुरोलाई पनि तपाईले त्यत्तिकै ध्यान दिएर सुन्न सक्नुपर्छ। र फेरि यो त पार्टीभित्रको कुरो हो। तपाईले विरोधी तपाईको अर्को पार्टीका व्यक्ति या तपाईसँग कुनै सम्पर्क नभएको नागरिकको पनि कुरा त्यत्तिकै गहनताले लिन सक्नुपर्छ। यहाँ त मुस्किल भइगएको छ आफ्नै साथीको सह अस्तित्व स्वीकार नगर्ने। त के गर्ने त? म झगडा गरौँ? नो आई कान्ट। गाली गरौँ? नो आई कान्ट। मारपिट गरौँ? आई कान्ट। सो के गर्ने? द बेस्ट थिङ इज use the most powerful tool that you know, अनसन। अब पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको छोरा तपाईँ, उहाँसँग के सल्लाह सुझाव लिनुभयो आमरण अनसन बस्नु? लास्ट मोमेन्टमा मैले भने कि यसरी म आई हेभ डिसाइडेड, म यसरी निर्णय गरेको छु भनेर बुवाले भन्नुभयो हैन रिले अनसन गर तर आमरण नगर। मैले भने नाइ, अब यो खुद्रामा नजाउँ, मैले जति भोगिसके तेरो महाधिवेशनमा मलाई भाग लिनबाट वञ्चित गरेको थियो। अब फेरि म यो रिपिट हुन दिन्न, म यो गरौँ भनेर अनि उहाँ चुप लाग्नुभयो, दुखी हुनुभयो। त्यो आफ्नो ठाउँमा छ। अब 80 वर्षको फादर हैन, स्वाभाविक छ। उहाँले यो सुन्दाखेरि उहाँलाई लाग्यो कि यो त अलि कडा नै हो। तर मैले भन्न आई हेभ नो अप्सन लेफ्ट, आई हेभ टु भनेर त्यति भने अनि बसिहालेँ। र जहाँ पनि परिवर्तन त सजिलैसँग आएको छैन बहिनी हैन। हो पहिले सुरुमै भने यो नन भायोलेन्ट एक्सप्रेसनको, नन भायोलेन्ट मुभमेन्टको मोस्ट पावरफुल टुल मानिन्छ अनसन भनेको यो, अर द लास्ट वेपन द्याट यु क्यान युज भनेर। त म त्यसै त बसेको छैन होला। मेरो पोलिटिकल क्यारियर नै एट स्टेक भएकोले मैले यो युज गरेको हो। र जिस्केर होइन, म फेरि भनिदिएँ तपाईँले सुरुमा भन्नु अनसन तोडेको होइन बहिनी, नो, लेट देयर बी नो कन्फ्युजन हैन। म अनसन तोडेको होइन। म त्यो बेला पनि मिडियामै भनेको हो। नेता हाम्रा जो केन्द्रीय नेतृत्व हुनुहुन्थ्यो रामशरण महतज्यू र प्रकाश शरण महतज्यू दुवै दाजुभाइ हुनुहुन्छ, उहाँहरूको सामने विनम्र रूपले मैले भनेको हो कि नो, मैले अनसन तोडेको होइन, मैले स्थगन गरेको हो। र छलफल भन्दाखेरि अब म जुन लेभलमा अहिले छु, मसँग भनौँ उहाँहरूले इच्छा व्यक्त नगरे पनि मैले इच्छा धेरैचोटि व्यक्त गरिसकेको छु कि नो, यु हेभ टु चेन्ज दिस क्रियाशील वितरण प्रणाली। यो क्रियाशील प्रणाली वितरण टोटली सिन्डिकेट सिस्टमको हिसाबले इट्स नट अ डेमोक्रेटिक वे अफ डिस्ट्रिब्युसन अफ एक्टिभ मेम्बरसिप। सो कसरी गर्नुपर्छ तपाईँको? अहिले मेरो कुरा सुन्दैन होला कसैले, तर एउटा सुझाव छ मेरो बहिनी। अहिले सायद यो प्रिम्याच्योर होला, अहिले नभनौँ बहिनी हैन। यो मेरो मनमा केही छ यो, तर यसलाई चेन्ज से लाइक वान इक्जाम्पल। अब मैले नै भनेको कुरा लागू हुन्छ भन्ने त छैन बहिनी, तर अब पहिलाको र अहिलेको अवस्थामा त धेरै परिवर्तन आइसकेको छ बहिनी। पहिले एउटा नेपाली काङ्ग्रेस हुन्थ्यो, एउटा एमाले हुन्थ्यो भनौँ न, या कम्युनिस्ट पार्टी हुन्थ्यो हैन। बिस्तारै अहिले त अब लास्ट संविधान सभामा 32 वटा पार्टी थियो इनसाइड द भनौँ संविधान सभा। अहिले अब कति छ होला आई डोन्ट नो, तर देयर आर सो मेनी पार्टिज हैन। ठिकै छ, डेमोक्रेसीमा त अब everybody has got one to open one party, तपाईँ सो खोल्नुहोस्, नो प्रब्लम हैन। त्यो एक ठाउँमा छ। अब जो अहिले मेरो जो धारणा, यसलाई आज होस् भोलि होस् यसलाई खुला गर्नुपर्छ बहिनी, कुनै उपाय छैन। र अरू देशमा यो प्र्याक्टिस भइरहेछ। कतिपयले चाहिँ यो क्रियाशील सदस्यता होइन कि जसले काङ्ग्रेसको सदस्यता लिन्छ उसलाई नै भोट हाल्ने चाहिँ राइट्स हुनुपर्छ त्यस भन्ने छ। यो क्रियाशील सदस्यता तपाईँ खुला गरिदिनु भने इट्स अलमोस्ट द सेम थिङ। तपाईँ खुला गरिदिनु हो भने अलमोस्ट द सेम थिङ, अलमोस्ट हैन। तर अब जो इलेक्सनको बेलामा त बुझ्नुहुन्छ, अब त्यो बेलाको माहौल अरू पार्टीवालाले पनि त भोट दिन्छ नि त। हो अब म त लास्ट संविधान सभामा जित्यो हो, इनफ्याक्ट आफ्नो पार्टीवालाले भोट दियो हैन, अरू पार्टीवालाले पनि मलाई भोट दिएको थियो। त अब सदस्यता अरू पार्टीको छ, ऊ सबले मलाई भोट दिएको थियो वास्तवमा, यस। तर जो भन्नुभयो हैन खुला गरिदिनु भने इट्स अलमोस्ट द सेम थिङ।
जो तपाईँले भन्नुभयो त्यही कुरा छ र यो आज न भोलि गर्नै पर्छ, उपाय छैन बहिनी। तपाईसँग कसलाई डर हो खास? होइन बहिनी, म तपाईँलाई कुरा गर्दाखेरि द्याट इज अफ द मार्क, तर म तपाईँलाई भनिदिउँ 13औं महाधिवेशनमा म कोट गरे पनि हुन्छ, तर त्यो आपसी विश्वासको कुरा छ। अब उहाँ एकजना भनौँ निर्वाचन आयोगका त्यो हाम्रो महाधिवेशनका निर्वाचन नभनौँ किन आपसी विश्वासको कुरा हो, उहाँलाई हट हुनसक्छ कि होइन डाक्टर साहबलाई मैले कन्फाइड गरेको यो कुरा मिडियामा कसरी भनिदिनु भयो, इट डजन्ट लुक नाइस होइन। अनि त्यही मध्येका एकजना भनौँ न मेन मान्छे, अब उहाँले मलाई जब विवाद भइरहेको थियो म केन्द्रीय कार्यालयमा उहाँहरूसँग प्रश्न राखेँ अनि भन्नुभयो कि तपाईँले राखेको प्रश्न सबै सही छ तर हामीसँग जवाब छैन भनेर, अब हामी के गर्ने, के वी कान्ट हेल्प यु भनेर। मैले भने हाउ क्यान यु डु द्याट, तपाईँले हेल्प गर्नै पर्छ, मैले भाग किन नलिन पाउने, मेरो के गल्ती छ भन्दाखेरि उहाँले भन्नुभयो एकछिन मलाई 2 मिनट टाइम दिनुहोस्, लग्नुभयो एक ठाउँ छुट्टै। अनि उहाँले 1-2टा कुरा भन्नुभयो कि डाक्टर साहब यस्तो छ र कुरै कुरामा उहाँले भन्नुभयो डाक्टर साहब मेन कुरो छ तपाईँसँग सबैजना तर्सेको छ। अनि मैले सोधेँ कि भाइ यो सब कुरा छोडिदिनुहोस्, तपाईँको जो काम छ त्यो गर्नुहोस्, मेरो जो काम छ त्यो गरौँ, अब यो बेकारको कुरा गरेर त अब के गर्ने डाक्टर साहब, हामी बाध्य छ, वी कान्ट हेल्प। यस, तपाईँको अब राजनीतिको प्रोफेसन त डक्टरी थियो। यस, त्यहाँ काम गरेर लामो समय अब वीर हस्पिटलमै पनि काम गर्नुभयो होइन, डाक्टरी पेसा अपनाउनु भयो र केही वर्ष यता राजनीतिमा हुनुहुन्छ भनेपछि के कारणले तर्सिनु भएछ तपाईँहरू चाहिँ? नेतृत्व के कारण? त्यो त अब जो तर्स्या छ त्यसलाई सोध्नु पर्यो बहिनी, मैले कसरी आफ्नो मूल्याङ्कन हुन्छ नि आफूले सरसर्ती हेर्दाखेरि। म त्यो भन्न अलि अप्ठ्यारै छ बहिनी, आई डोन्ट नो, अब त्यो त उहाँहरूसँग सोध्नु पर्यो। इट्स अ भेरी डिफिकल्ट फर मी टु आन्सर द्याट क्वेसन होइन। किन तर्सनु भयो, मान्छे यस्तै दुब्लो पातलो छ, हेरिरहनु भएको छ होइन। स्वभावले भनौँ डाक्टर पृष्ठभूमिबाट आएकोले मारपिटमा मेरो पटक्कै विश्वास छैन, त्यसैले तर्सिनु अब के कारण हो गर्नुहोस्, आई डोन्ट नो। तर त्यो वाक्य उहाँको हो, आई एम जस्ट कोटिङ हिम, नाम भन्न म सक्दैन किन आपसी विश्वासमा कुरा गर्दाखेरि त्यो त अब एउटा बेग्लै कुरो। तर द्याट्स वाट ही टोल्ड मी कि तपाईँसँग सबैजना तर्सेको छ, आई डोन्ट नो वाइ, आई डोन्ट नो। अब राजनीतिमा आरोप प्रत्यारोपको कुराहरू हुन्छन् होइन, तपाईँकै अनसनलाई लिएर सीमित नेताको स्वार्थ पुरा गर्न अनसनमा बस्नुभयो भन्ने पनि तपाईँमाथि आरोप पनि लगाए केही तबकाले, यसलाई कसरी हेर्नुहुन्छ? अब हिन्दी सिनेमाको तपाईँहरू कति हेर्नुहुन्छ, म पनि त बच्चामा हेर्थेँ 10 क्लाससम्म, त्यसपछि आई हेभ स्टप्ड वाचिङ हिन्दी मुभिज और एनी मुभिज फर द्याट म्याटर। एउटा भनाइ छ कुछ तो लोग कहेंगे लोगों का काम है कहना भनेर, मान्छेले जति भनिरहेको छ बहिनी, यु सुड नट बोदर। फर्स्ट यु सुड बी कन्भिन्स्ड कि वाट एभर स्टेप्स यु आर गोइङ टु टेक यु आर भेरी स्योर इट विल गिभ यु गुड रिजल्ट भनेर। मतलब तपाईँले गर्न खोजेको जो काम हो, उद्देश्य हो, त्यो सही हो भनेर। म कुनै नेतासँग कुरै गरेको होइन बहिनी। मैले भने नि मैले आफ्नो बुवासँग यसको छलफल गरेको थिएँ भने म अरू नेतासँग के कुरा गर्थेँ। र म एउटा प्रणालीको विरुद्धमा, जो पार्टीभित्र, र यो स्वाभाविक छ, सबै थोक त अब एउटै पार्टीमा सबै थोक राम्रो कसरी हुन सक्छ र। तर जो विकृति छ त्यसको मारले भन्नुहोस् म अहिले पीडित छु र त्यसको विरुद्धमा मैले यो राखेको। अब कसलाई फाइदा हुन्छ कसलाई गैरफाइदा हुन्छ त्यो थाहा छैन, तर मलाई थाहा छ आज न भोलि यस कुराको स्ट्रङली पार्टीले एड्रेस गर्नै पर्छ र गर्छ पनि, आई एम भेरी स्योर। छानबिन समितिले आफ्नो प्रतिवेदन दिएपछि मात्रै त्यसमा चित्त नबुझे विरोध गर्नुपर्ने कुरा जायज थियो, तर छानबिन समितिले प्रतिवेदन पठाउने धैर्यता पनि नभएको जस्तो देखियो। यो चाहिँ कसरी यो अवस्था? भेरी गुड बहिनी। यसरी एउटा आमाको पेटमा बच्चा हुँदाखेरि एउटा भनाइ छ, जन्मिसकेपछि लुगा ल्याउँला होइन, तर बुढी आमा जो घरमा सबभन्दा बुढी छैन न, लुगा ल्याइहाल्न या छोरा होस् छोरी होस् कुरा एउटै हो, तर लुगा ल्याइहाल भनेर छ, हो कि होइन?
अब भन्नुहोस् तपाईँ होइन, निर्णय आइसकेपछि भन्ने रे, निर्णय आइसकेपछि अब त निर्णय भयो, अब त केही गर्न सक्दैन भन्छ। नाउ इट्स टु लेट। भोलि अब अधिवेशन सुरु हुन्छ, तपाईँ आन्दोलनमा जानुहोस्, तपाईँको बेवकुफ बन्नुहुन्छ। निर्णय आउनुभन्दा पहिले गऱ्यो भने त के गल्ती मैले, र निर्णय आउनुभन्दा पहिले के त 13औं महाधिवेशनमा मैले त्यो बेला पनि यही दर्ता गराएको हो। एकातिरबाट 805 थियो, त्यो 5 वर्ष पछि 4 वर्ष पछि थाहा पाइयो बहिनी यति थप्या छ भनेर। तर हामीले 1800 क्रियाशील सदस्यताको सूची केन्द्रमा बुझाएको थियो। केही सुनेन आजसम्म केन्द्रले, एउटा पनि क्रियाशील सदस्यता हामीले पाएनौँ। म त त्यसको हिसाब पनि यसमा जोडिरहेको छु बहिनी। यस, यो अहिले नगरेको भए उहाँहरूलाई सुनाउन सकिन्न थियो बहिनी। यस, वाट एभर आई डिड, म आफ्नो हिसाबले सही गरेको बहिनी। प्रदेश 2 मा यो सबैभन्दा बढी विवादित हुनुको कारण चाहिँ के हो, के देख्नुहुन्छ? न प्रदेश 2 भएर त्यसै बदनाम गरिरहेको छ बहिनी। यो देशभरिको यो समस्या हो। आवाज कसैले उठाउँदैन। यसपालि मैले आवाज उठाएको छु, अरू साथीहरूले पनि उठाए, अहिले पनि अनसनमा बसिरहनु भएको छ साथी। अब यो कुरा मलाई थाहा छ सम्बोधन हुनै पर्छ केन्द्रबाट। यस, र यो समस्या कहाँ अब सद्दाम हुसैन सुन्नुभएको छ बहिनी होइन, एभ्रिबडी नोज। तपाईँहरू त मिडियाका मान्छे, तपाईँहरूको ब्रेड एन्ड बटर नै हो न्युज कलेक्सन गरेर भनौँ न आफ्नो जीविकोपार्जन गर्ने, यो कामै प्रोफेसन नै त्यही हो। अब तपाईँहरूले नजान्ने, सद्दाम हुसैनले भोट गराउँछ र 99% उसको फेभरमा आउँछ भनेर, यो त्यही अवस्था। एकतर्फा वितरण गरिदियो अनि त्यसपछि चुनाव गराउँछ, ल सेट्टै आयो भन्छ, त्यसको क्षेत्रमा त नो विवाद, विवादै छैन रे भन्छ। डेमोक्रेटिक नर्म्स प्र्याक्टिस हुनु पर्यो। हो, पार्टीभित्रको यो क्रियाशील संस्थाको वितरण त बसेर छलफल गरेर हाँसेर चिया खाएर तपाईँले सल्ट्याउन सक्नुपर्छ नि त। त्यसमा त आफ्नो आफ्नो आइडियाज दिन्छ, भ्युज दिन्छ, भाषण गर्छ। अहिले सब थोक छ, तपाईँको मिडिया छ, जो छ क्यापेबल, जो छ सक्षम छ, त्यो माथि आउँछ, नो प्रब्लम। थप नि असल कुराको राइटमा डिसिजन हुन्छ नि त बहिनी। धनुषामा विगतदेखि नै यो विवाद देखिराखिन्छ होइन। अब त्यहाँ यो कुरा पनि तपाईँहरूले भन्नु पर्यो होइन, त्यही छ नै, कुन नेताको कारण चाहिँ यो विवाद आइराखेको छ? नै बहिनी, मैले भने नि यो पनि बुझ्नु पर्यो। धनुषाबाटै यो राष्ट्रले प्रथम राष्ट्रपति पनि पाएछ। धनुषामा दोष छैन नि त बहिनी, धनुषामा दोष छैन। धनुषा यसरी किन भन्ने हामी, धनुषामा विवाद छ भनेर। यस, तर जुन क्षेत्रले यो राष्ट्रको प्रथम राष्ट्रपति दिन सफल भयो भने आज त्यसै क्षेत्रलाई किन यस्तो विवादित गरेका छ? कहीँ न कहीँ ठुलो षड्यन्त्र हो कि कहीँ न कहीँ कुनै जालझेल भइरहेको, त्यो पक्कै पनि एउटा सोचनीय कुरो हो। तर एट द सेम टाइममा फेरि भनौँ, त्यसलाई धेरै जोर नदिएर कहीँ न कहीँ हाम्रो सिस्टममा फ्लज छ, कहीँ न कहीँ हाम्रो सिस्टममा दोष छ। र म त फेरि भने यसलाई पूर्ण रूपले बदल्नुपर्छ, नट 80% 70%। उपसभापति विमलेन्द्र निधि र छानबिन समिति सदस्य आनन्द ढुङ्गानाले धनुषाको विवाद समाधान निकाल्न योगदान नपुर्याउनु भएको हो? यसरी भनौँ, कुनै एकजनाको व्यक्ति, अब जो केही नाम भनौँ, दुवैजना जिम्मेवार ठाउँमा हुनुहुन्छ, उहाँहरू स्वाभाविक किसिमले होइन पार्टीका जिम्मेवार व्यक्ति हुनुभएकोले होइन कहीँ न कहीँ उहाँहरूको यो कुरामा दायित्व बढेर जान्छ। तर फेरि भनौँ, लेट्स नट ब्लेम एनी इन्डिभिजुअल, त्यो कुराहरूमा नजाउँ बहिनी होइन। अब दे आर सिनियर टु मी, उहाँहरू मभन्दा सिनियर हुनुहुन्छ, म त ब्लेम इन्डिभिजुअल ब्लेममा नजाउँ। प्रक्रियामा कहीँ न कहीँ समस्या छ, त्यसको कारणले ठाउँ ठाउँमा मान्छे बदमासी गर्छ। मेरो जस्तो मान्छे अब जो भायोलेन्ट वे अफ सल्भिङ द प्रब्लम्स, मतलब हिंसात्मक कुनै विधि अपनाएर समस्यालाई समाधान गर्ने त्यो मेरो स्वभावमा नभएकोले मैले समयमा उजुर गरेँ,
जिल्ला छानबिन समितिमा त्यो सारा कागज फेरि केन्द्रमा त्यसको अध्ययन गर्नुहोस् न बाबा। पढ्नै टाइम छैन भने तपाईँले जे निर्णय पनि ठोकिदिने एउटा धेरै फन्नी एउटा माइन्डसेट छ यहाँ सेन्ट्रल लिडरसिपमा। तपाईँलाई भनौँ 13औं महाधिवेशनमा विवाद भयो, धनुषा क्षेत्र नम्बर 5 तत्कालीन हाम्रो क्षेत्र, अहिले त्यो क्षेत्र नम्बर 4 भनौँ होइन। अब यसलाई अहिले थाती राखौँ, यसलाई 14औं महाधिवेशनमा लागू हुने गरी छोडिदिउँ रे। गजब छ बा। अब त्यो 14औं महाधिवेशनमा थुपारिदिने रे। मेरो के गल्ती, मैले त पाएन नि एउटा पनि क्रियाशील सदस्यता। त्यस्तै अहिलेकोलाई ठाउँ ठाउँमा गरेछ। अहिले थाती राखौँ 15औं महाधिवेशनमा एड गर्दै। अच्छा, त जसले बदमासी गर्दै गइरहेछ त्यसको थपिँदै गइरहेछ सङ्ख्या। अर्को शब्दमा भन्दाखेरि जो अरूको धन चोरी गरेर पटक पटक ल्याइरहेछ उसको धनको वृद्धि हुँदै गइरहेछ। जसको चोरी हुँदैछ त्यो बिचारा गरिब हुँदै गइरहेछ। या यसरी जो अहिले सदस्यता पाउँदैन त्यो फेरि कहिले नपाउने। अर्को शब्दमा भन्दाखेरि अहिलेको ब्ल्याक मनीलाई लेट अस कन्सिडर दिस मनी एज अ ब्ल्याक वान फर द टाइम बिङ। केही समयको लागि यसलाई ब्ल्याक मनी मानौँ, पछि यसलाई व्हाइट मनी भनिदियो हुन्छ। जो यहाँ चलन पनि छ, त्यो अख्तियारले गर्दो रहेछ नि। बिचबिचमा तपाईँहरूले सुन्नुभयो होला, कसैलाई समाज छ, कसै फेरि 10 वर्षको लागि जेल गएको छैन कोही होइन, बदमासहरू होइन। उसको केही दिनको लागि न्युजमा सुन्नु होला 6 महिना 10 दिनको लागि यत्रो पैसा यत्रो सब ठिक हुँदो रहेछ। फेरि द्याट्स अ भेरी फनी सिचुएसन। त्यही एक्ज्याक्टली पार्टीमा छ अहिले। द्याट्स अ भेरी त्यो क्रम यसपालि टुट्नै पर्छ। नो, यसै पालि सल्भ। बदमासी भएछ भने बदमासी भएछ, सानो बदमासी सानो सजाय, ठुलो बदमासी ठुलो सजाय, तर अहिलेको अहिले, भोलिको होइन। त्यसलाई थुपार्दै जाने रे अर्को बेलामा। त्यो ओल्ड माइन्डसेट, या यसरी भनौँ सबैलाई नदोष दिए पनि धेरैजनाले त्यस्तै गरेर रहेछ। अब किन हामी पनि फस्ने यसमा, त्यसरी यस्तै गरेर निस्कौँ। तर अब त्यो जमाना गयो नि। अहिले त बिकज अफ दिस इलेक्ट्रोनिक मिडिया, तपाईँहरूलाई पनि थाहा छ, जो मिडिया यति पावरफुल हो। अब सधैँदेखि होइन समाजको 4th पिलर भनेर भनिदो रहेछ होइन। र अहिले यो खास गरेर अब टिभी छ, रेडियो छ, कम्प्युटर छ, अनलाइन छ, मोबाइल फोन छ, प्रिन्ट मिडिया छ, एफएम रेडियो, आई मिन्स वाट नट होइन। मलाई लाग्छ 15,000 भन्दा बढी भनौँ न न्युज पेपर्स या म्यागजिन्सहरू डेली निस्कन्छ यो देशबाट। त अब त्यो कुरा चल्दैन, बुझ्नु भएन। र अरू केही नै, यस्तै परिवर्तन सायद यस्तै हुँदो रहेछ। यसमा कसैलाई इन्डिभिजुअली गाली गर्ने, दोष दिने, त्यसमा त म विश्वास गर्दैन। नेपाली काङ्ग्रेसको आधार क्षेत्र मानिएको मधेसमा काङ्ग्रेस कमजोर बन्दै गइराखेको छ। यसको कारण के देख्नुहुन्छ? कहाँनिर समस्या देख्नुहुन्छ तपाईँ? मैले यसरी फेरि जो सुरुमै भने, क्रियाशील सदस्य यो नेपाली काङ्ग्रेसको मेरुदण्ड हो। यसको वितरण प्रणाली मात्रलाई ठिक पार्न सक्यो भने सेन्ट्रल लिडरसिपले, र जो तपाईँले भन्नु अलिकति म त्यसलाई करेक्ट गरिदिउँ होइन, मधेस भन्ने बित्तिकै 50-51% जनसङ्ख्या छ, स्वाभाविक छ होइन। र मधेस जहिले पनि काङ्ग्रेसको फेभरमा, जब काङ्ग्रेसको फेभरमा भोट दिएको छ त्यो बेला पार्लियामेन्टमा फर्स्ट भएर आएको छ। स्वाभाविक छ मधेसलाई काङ्ग्रेसले बढी ध्यान दिनुपर्छ। तर लास्ट 3 तहको चुनावमा देशभरि नै काङ्ग्रेसको धाराशाही भएछ नि त बहिनी। मेन कारण यही हो, काङ्ग्रेसभित्रको विवाद। र अहिले त अब हामीले भन्न सक्छौँ, किन हाम्रा केन्द्रीय नेतृत्वले नै भनिरहनु भएको छ, यस हामीमा समस्या छ, हाम्रो चरित्र सुधार्नुपर्छ, हाम्रो केन्द्रीय नेतृत्वले भनिरहनु भएको छ। तर जरो यही हो, यसलाई सुधार्न छ। र यो अब सुध्रिन्छ बहिनी, भेरी कन्फिडेन्ट इन यो केन्द्रीय नेतृत्वसँगै त्यस क्षेत्रको नेताहरूको भूमिका पनि प्रभावशाली नभएरै मधेसवादी दलहरू बलियो भएका होला नि होइन। यसलाई पनि अस्वीकार गर्न त सकिँदैन। नेतृत्व प्रभावशाली भन्दाखेरि कुनै व्यक्ति फेरि भने बहिनी होइन, जसरी अब नेपाली काङ्ग्रेस त कुनै किसिमले अरू पार्टीभन्दा कमजोर छैन बहिनी होइन। लिडरसिपको कुरा गर्नुहोस्, इतिहासको कुरा गर्नुहोस् होइन, यसको जो भनौँ व्यापकता देशभरिमा भन्नुहोस् होइन, सबैभन्दा पुरानो पार्टी होइन। र यसले
देशमा धेरै राम्रा राम्रा कामहरू र सबभन्दा ठुलो कुरो त अब लोकतन्त्रकै भनौँ न लोकतान्त्रिक मूल्य मान्यताको जो एउटा ज्वरो बसाल्ने काम जो श्रेय सबैभन्दा बढी नेपाली काङ्ग्रेसलाई नै जान्छ। अब लास्ट इलेक्सनमा त मार खाएकै हो र त्यसको सबैभन्दा ठुलो कारण हो आपसी द्वन्द्व र त्यो मलाई लाग्छ अब सेन्ट्रल लिडरसिपले पनि यो कुरालाई रियलाइज गरिरहेछ र यो यस्तै कुराहरू करेक्सन। अब अजीब के लाग्दो रहेछ भने होइन त्यो आपसी निर्वाचन हुँदो रहेछ। फेरि पहिले पनि मैले भनेको थिएँ होइन एउटै पार्टीभित्र अधिवेशनमा भनौँ गाउँ लेभलमा जिल्ला लेभलमा निर्वाचन भयो भने यो कस्तो परिस्थिति होला कि एक पक्षमा पुरै सेट जित्ने अर्को पक्षमा पुरै सेट हार्ने होइन। यदि 20वटा सिट छ भने एकातिर 12 जना जित्छ अर्कोतिर 8 जना इट्स ओके इट इज पोसिबल। तर एकातिर सेटै जित्ने मतलब देयर इज समथिङ रङ, देयर इज समथिङ ग्रसली रङ इन द सिस्टम। कहीँ न कहीँ हामीले ठुलो भुल गरिरहेका छौँ, त्यसको करेक्सन हुनै पर्यो। उदाहरण दिन्छु तपाईँको, एक पक्षले भनौँ 51% भोट ल्यायो, अर्को पक्षले 49% भोट ल्यायो। 49 र 51 मा यसरी हेर्दा 2 को फरक लाग्छ, तर जस्ट एक अर्कोतिर राखिदिनु भने 50-50। सो यसरी हेर्दा 20 जनामा 10-10 जना पाउनु पर्यो। या ल एउटा भोट बढी ल्याएछ भने एकातिर 11वटा होस् एकातिर 9वटा होस्। हुँदो के रहेछ एकातिर पुरै सेट जित्ने र त्यसमा हाम्रा केन्द्रीय नेतृत्वहरू पनि धेरै खुसी हुनुहुन्छ सेटै ल्यायो भनेर। होइन सेटै ल्याएको छैन, सेटै गुमाएको छ। त्यसले एउटा भनौँ न होलिस्टिक एउटा जो पुरै भनौँ न यसलाई चेन्ज गर्ने अवस्थामा छ, यसलाई सोच्ने र अब बाध्य हुन्छ अब सोच्ने। यस्तै भनौँ अब आज हामीले आवाज उठाउँ, भोलि अरूले अब तपाईँहरूले पनि आफ्नो छलफल गर्नुहुन्छ यही कुरालाई, होइन परिवर्तन हुन्छ बहिनी। अब 14औं महाधिवेशनलाई लिएर चाहिँ भदौमा नहुने हो कि भन्ने आशंकाहरू पनि उब्जिसकेको छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा? अब यस्ता कुराहरू भनौँ न प्र्याक्टिकलिटीमा हेर्दाखेरि मलाई लाग्छ नाउ इज गेटिङ डिफिकल्ट। जति टाइम होइन अब आज अब भनौँ आज 14 गते, हजुर आज 14 गते भयो, 12 गतेसम्म त 12 गते त नो जो पहिलाको जो डेट अनुसार 12 गते त वडा तहबाट सुरु हुने खोइ त वी हेभ नट स्टार्टेड, हामीले सुरु गरेका छैनौँ। त्यसैले यो त अब पुरै कन्ट्राडिक्टरी भनौँ न एकदमै नमिल्ने लागिरहेछ कि होइन। यसरी एउटा कमन सेन्सले भनिरहेछ कि इट्स गोइङ टु बी डिफिकल्ट। अब मेरो एउटा कमन सेन्स होइन, अब थाहा छैन होइन झुटै भन्ने कि होइन हुन्छ भनेर, तर प्र्याक्टिकलिटीमा हेर्दाखेरि त्यो अलि अप्ठ्यारो हुँदै गइरहेछ मलाई। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब जसरी यहाँसँग सहमति गरियो आमरण अनसन, त्यो कारण तपाईँले स्थगित गर्नुभयो। यदि सहमति भएका विषयहरू अहिले तत्काल कार्यान्वयन भएनन् भने के हुन्छ त्यसको विकल्प? एउटा अब तपाईँको कार्यक्रम जो भन्नुभयो नि अन्तमा भन्नुभयो, यसमा दुईवटा कुरा। एक, मैले त्यो बेला पनि आफ्ना जो मेरा आदरणीय नेताजीहरू जो श्री रामशरण महतजी प्लस प्रकाश शरण महतजी दुवै दाजुभाइ हुनुहुन्थ्यो, उहाँहरूको सामनेमा मिडियामा पनि भनेको हो कि हाम्रो माग यदि पुरा भएन भने यो अनसन मैले स्थगन गरेको हो, यो तोडेको कुनै पनि हालतमा नलिनुहोस् भनेर त्यो प्रष्ट होस् होइन। म फेरि अनसनमा बस्न, कोही न कोही त बलिदान दिनै पर्छ। यो पार्टीमा त त्यसै पनि हजारौँ शहीद भएको भन्न, हजारौँ शहीदको रगतले यो पार्टीको निर्माण भएको छ होइन। यो त मेरो लागि त भनौँ म आफैलाई एउटा मौका जस्तै लिएको छु कि होइन मेरो यो अनसन र मेरो यो सानो कष्टले यदि यो पार्टीभित्र यदि कुनै परिवर्तन आएको भने म खुसी, म आफैलाई पनि धन्य मान्नेछु। 1, 2 अब यो अनसन आफैमा मैले भने यो कठिन काम हो होइन, यो सजिलो र मलाई पनि अप्ठ्यारै लागिरहेको थियो अनसनमा बस्नुभन्दा पहिले। तर अब धेरै अब हाम्रै पार्टीका भनौँ न संस्थापक पूजनीय नेता
बिपी कोइराला त्यो 1949 मा त्यो बेला उहाँ राणाको विरुद्धमा 29 दिनसम्म अनसन बस्नु भएको थियो। कठिन काम भए पनि अब कसै न कसैले त यो गर्नै पर्छ र यो अनसनको बेलामा जो अब यहाँहरूबाट जो हामीलाई जो समर्थन पाए, यहाँहरूको सहयोग, पत्रकार साथी, विद्यार्थी हैन, मेरा नेतृत्वगण, मेरा सम्पूर्ण साथी सहकर्मी हैन, राजनीतिक वृत्तमा होस् या मेरा परिवार, मेरा जिल्लाका साथीहरूले जो यहाँ हामी अनसनमा थियौँ त्यहाँ जिल्लाका साथीहरू रिले अनसनमा हाम्रो समर्थनमा बस्नु भएको थियो। सबैजनालाई म त व्यक्तिगत रूपले धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र अब यहाँहरू बहिनीहरूले बोलाइदिनु भयो मेरो 2 शब्द राख्नलाई सबैजनालाई मेरो धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो संविधान सभा सभासद तथा धनुषाका काङ्ग्रेस नेता डाक्टर चन्द्रमोहन यादव। आजलाई यो कार्यक्रम यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।